दिनु पर्छ भनेर हामीले भनेका छौँ र वंशजको लिहाजले उनका छोरा छोरीहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर राष्ट्रिय पूर्व सैनिक संगठनले उठाइरहेको अवस्था छ र यसका लागि हामीले 13 बजे एउटा प्रस्ताव र यस्ता कयौँ चिजहरू पार्टीलाई पनि हामीले दिएका थियौँ र पहिले जो हाम्रा मन्त्री भए हाम्रा संरक्षकजी हुनुहुन्छ त्यस्तै प्रकारले अन्य मन्त्रीहरू भए उहाँहरूलाई पनि हामीले त्यो कुरा दिएका छौँ र सरकारसँग यो कुराहरू गएको छ त यसलाई पनि सम्बोधनको लागि अब नयाँ नेतृत्वले पनि त्यस्तै प्रकारले काम गर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तपाईँ हामीलाई जानकारी छ 2077 सालको असारको 17 गते मन्त्री परिषदले एउटा निर्णय गर्यो कि विदेशी सेनाबाट या विदेशबाट अवकाश प्राप्त नेपालीहरूलाई सामाजिक सुरक्षा भत्ता कटौती गरिनेछ भनेर भन्यो र 2077 साल असारको 18 गते स्थानीय तह तक पत्राचार गर्यो राष्ट्रिय पूर्व सैनिक संगठन त्यसको विरुद्धमा उत्रियो र 2077 साल असारको 21 गते हामीले हाम्रा पार्टीका सचिवालय हाम्रा अध्यक्षज्यू लगायत महासचिवज्यू उपमहासचिवज्यूहरूसँग हामी छलफल गऱ्यौँ र 2077 साल असारको 26 गते हामीले एउटा पत्रकार सम्मेलन गऱ्यौँ र प्रेस विज्ञप्ति जारी गऱ्यौँ। हामीले भन्यौँ हाम्रो जो सामाजिक सुरक्षा भत्ता जो कटौती गरिएको छ त्यसलाई तुरुन्त फिर्ता गर, होइन भने हामीलाई अनागारिक नेपालका अनागारिक घोषित गर भनेर हामीले भन्यौँ र यसका लागि हामीले 56 जिल्लाको सिडिओ मार्फत प्रधानमन्त्री कार्यालयमा हामीले ज्ञापन पत्र बुझायौँ र त्यसको साथसाथमा प्रधानमन्त्री कार्यालय र गृहमन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र त्यस पश्चात 2077 सालको मङ्सिरको 21 गते सरकारले बाध्य भएर अर्को एउटा अध्यादेश जारी गर्यो। त्यो अध्यादेश थियो 2075 साल असोजको 8 गतेको अध्यादेशलाई टेकेर जो विदेशबाट सेवानिवृत्त भएका जो नेपाली नागरिक छ उसका सामाजिक सुरक्षा भत्ता हामीले फिर्ता गरियो भनेर भन्यो र त्यसमा एउटा चिज लेखिएको थिएन, एउटा चिजको कोड गरिएको थिएन, त्यो थियो अरू सबै कुरा थिए। वृद्ध भत्ताको लागि पनि त्यसमा कोड गरिएको थियो, 51 महिनाको पनि गरिएको थियो, ज्येष्ठ नागरिकहरूको पनि गरिएको थियो, दलितहरूको पनि त्यसमा कोड गरिएको थियो। तर अवकाश प्राप्त विदेशी सेना या विदेशबाट सेवानिवृत्त या अवकाश प्राप्त नेपाली नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ भनेर कहीँ पनि कोट गरिएको छैन। तसर्थ त्यसका लागि अहिले पनि हामी लडिरहेका छौँ र हामीले पार्टी नेतृत्वलाई पहिले पनि भनेका छौँ र अहिले नयाँ आउने नेतृत्वले पनि यो पूर्व सैनिकहरूको यस्ता मागहरू जो सरकारले कटौती गर्छ भनेको उसले हाम्रो उल्टै भूकुहरूलाई एउटा त्यो तहबाट त्यो हक अधिकारबाट वञ्चित गरेको अवस्था छ। त्यस कारणले नयाँ नेतृत्वको पनि यो ध्यानमा जाओस्, म अग्रिम उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु र त्यस्तै प्रकारले हाम्रा कयौँ मागहरू छन् मैले भनिसकेँ। त्यसको साथसाथमा एउटा इम्पोर्टेन्ट माग हाम्रो छ जो गोर्खा
जो गुर्खा सैनिक जस्तों ब्रिटेन में या अन्य जगह में 149 देश में तत्कालीन समय में युद्ध गर्दा गर्दा छोड़िए नेपाल आउन चाहन्छन् त उसलाई त्यस्तो नेपाली नागरिक हुनलाई पनि एउटा खोजबिन गरेर नेपाली नागरिकता दिनुपर्छ भन्ने हाम्रो आह्वान छ भन्दै म फेरि पनि राष्ट्रिय पूर्व सैनिक संगठनलाई राष्ट्रिय जनमुक्ति पार्टीको ऐतिहासिक 6 औं राष्ट्रिय महाधिवेशनमा आफ्ना कुराहरू राख्नेको मौका दिनुभयो यसको लागि म आयोजक समिति यानी कि पार्टीका अध्यक्ष ज्यू लगायत वहाँका पुरा टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद। राष्ट्रिय पूर्व सैनिक संगठन जिन्दाबाद।